दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। रातोपाटीको श्रृङ्खला अन्तर्गत आज हामी कुटनीतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। छिमेकी भारतमा निर्वाचनको माहौल तातिसकेको छ। छिमेकी भारतको निर्वाचन र नेपालको सम्बन्धको बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि परराष्ट्रविद रमेशनाथ पाण्डे हुनुहुन्छ। भारतको निर्वाचनलाई नेपालले हेरिराखेको पनि छ। भारतीय निर्वाचनलाई हेर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ र भारतीय निर्वाचन र नेपालको सम्बन्धको बारेमा के भन्नुहुन्छ? यो प्रजातन्त्रमा आधुनिक पिरियोडिकल इलेक्सन्सहरू भने स्वाभाविक कुरा हो। यो दोस्रो विश्वयुद्धपछि स्वतन्त्रता पाएका विश्वका राष्ट्रहरूमा प्रजातन्त्रलाई, प्रजातन्त्रको प्राण पक्ष जो जीवन रेखा आम चुनाव, त्यसलाई निरन्तरता दिने देश नै भारत मात्रै हो। त्यो त्यस निम्ति त्यसलाई यो चुनावलाई स्वाभाविक रूपमा हेर्नु उचित हुन्छ कि भारतले आफ्नो प्रजातान्त्रिक प्रक्रियालाई, जनमतलाई अद्यावधि गर्ने जुन परम्परा छ त्यो परम्परालाई अक्षुण्ण राख्नलाई भारत सफल भएको छ। अब यसको राजनीतिक पक्षमा तपाईँ जानुभयो, यसको परिणामको पक्षमा जानुभयो, यसको भोलि भन हुने प्रभावको पक्षमा जानुभयो भने यो अत्यन्तै महत्त्वपूर्ण घडीमा हुन थालेको चुनाव हो, जसको विशेषै महत्त्व राख्छ। विशेषै महत्त्व किन राख्छ भनेदेखि चाहिँ केही अगाडि करिब करिब एक महिना जति अगाडि भारतका एकजना अहिले सत्तारूढ पार्टीका शक्तिशाली नेता केही घन्टाका लागि नेपाल आउनुभएको थियो। उहाँसँग मेरो टेलिफोनमा कुरा भएको थियो। मैले उहाँलाई के भने तपाईँहरूको त चुनावको घोषणा हुनुभन्दा अगाडि नै चुनावको परिणाम निस्किसक्यो, बधाई अहिले दिउँ भनेर मैले सोधेको थिएँ। त्यसमा ती चुनावमा करिब करिब सबैलाई थाहा भइसक्यो कि यो चुनावमा भारतीय जनता पार्टी जित्छ र भारतीय जनता पार्टीकै सरकारको निरन्तरता रहन्छ भनेर। तर यथार्थ कुरा के हो भने भारतीय जनता पार्टी आज यसपालिको चुनावमा प्रत्याशी छैन। भारतमा चुनाव भइरहेको छ नरेन्द्र मोदी भर्सेस बाँकी सबै हुन्, चुनाव नरेन्द्र मोदीको नाममा लडिएको छ, चुनाव नरेन्द्र मोदीको लागि नेतृत्वको निरन्तरताको लागि लडिएको छ, चुनावको मुख्य मुद्दा नरेन्द्र मोदी भएको छ। त्यो नरेन्द्र मोदी हुनुको कारण के हो भने गत 10 वर्षमा नरेन्द्र मोदीको नेतृत्वमा भारतले धेरै ठुलो प्रगतिहरू गरेका छ। भारतले आन्तरिक रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि भारतको हैसियतलाई वात्तै बढाएको छ र भारत एउटा नयाँ दिशातिर गएको छ। त्यो दिशा नेपालको दृष्टिमा त्यो दिशाको महत्त्व के छ, त्यसमा नेपालीहरूको रुचि भइरहेको छ, त्यो के हो भने भारतको स्वतन्त्रता पाएको दिनदेखि आजसम्म भारतमा धर्मनिरपेक्षतालाई विकृतको रूपमा प्रस्तुत गरियो। भारतको संविधान मूलत धर्मनिरपेक्ष होइन, त्यसलाई गलत ढङ्गबाट व्याख्या गरियो सत्तामा बस्नेहरूले आफ्नो सत्ता स्वार्थको लागि। किन होइन धर्मनिरपेक्ष होइन भारतको संविधान भनेदेखि चाहिँ नि भारतको संविधान एउटै संविधान, त्यस्तो संविधान हो जुन संविधानको मूल कपी जसलाई भारतको संविधान सभा, निर्वाचित संविधान सभाले अनुमोदित गर्यो, जसमा संविधान सभाका सम्पूर्ण सदस्यहरूले हस्ताक्षर गरेका छन्, त्यो संविधानको कभर पेजमा श्री राम, श्री सीताजी र लक्ष्मणको तस्विर छ। जुन संविधानमा हिन्दूहरूका तिनवटा हिन्दूहरूको देवता मर्यादा पुरुषोत्तम रामको तस्विर छ, त्यसलाई धर्मनिरपेक्ष कसरी भन्ने? नरेन्द्र मोदीले भारतीय राष्ट्रवादको
एउटा परिभाषालाई को परिभाषा स्थापित गर्न खोज्नु भएको छ उहाँका कुराहरूबाट र उहाँको अहिले जुन प्रकाशित भएको चुनाव प्रचलित शब्दमा चुनावी घोषणा पत्र जसलाई भारतीय जनता पार्टीले संकल्प पत्र भनेको छ त्यो संकल्प पत्रमा चाहिँ को अध्ययन गर्दा के देखिन्छ भने उहाँहरू भारतको राष्ट्रियतालाई हिन्दू राष्ट्रियतामा मा परिभाषित गर्न चाहनुहुन्छ हिन्दूत्वलाई भारतको संस्कृति मूल संस्कृतिको जराको रूपमा त्यो संस्कृतिप्रति वफादार जनमतको रूपमा त्यसलाई जनमतले अनुमोदित गरेको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ त्यस निम्ति मूल कुरा के छ भने भारतले आफ्नो छविलाई आफ्नो पहिचानलाई हिन्दुत्वबाट प्रेरित गराउन थालेको छ दुर्भाग्यको कुरा कहाँनिर हो भने नेपाल जो वैदिक कालदेखि हिन्दू राज्य थियो त्यसले हिन्दू राज्यको पहिचान छोडेको भारत जो जसको संविधानमा राम र सीता जन लक्ष्मणको तस्विर हुँदाहुँदै पनि त्यसलाई विकृत रूपमा व्याख्या गरेर धर्मनिरपेक्ष भनिराखेको देशमा हिन्दुत्वको पुनर्जागरण भइरहेको त्यो त्यो दूरी चाहिँ यसले लम्ब्याउन खोजेको छ त्यो दूरी चाहिँ विचारणीय कुरा छ जस्तो यसैमा दुईवटा प्रश्न अहिले उठाएको छ जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वर्सेस अरू भयो भनेर हजुरले पनि स्वीकार गर्नुभयो त्यही देखिया छ त्यो देखिँदा प्रजातान्त्रिक तानाशाहको रूपमा उदाइरहेका हुन् कि भन्ने एउटा क्वेसन र अर्को क्वेसन हिन्दुत्वको क्वेसन भारत इन्डियामा जसरी हिन्दुत्वको क्वेसन उठेको छ त्यो प्रभाव नेपालमा पर्छ कि पर्दैन भन्ने छ तपाईँले कूटनीतिक रूपमा हेर्दा चाहिँ त्यो चिज चाहिँ हामी कहाँ पर्छ पहिले एउटा दोस्रो विश्वयुद्धमा बाट पछि चाहिँ जब संसार दुई ध्रुवीय विश्व भयो एउटा कम्युनिजम एउटा डेमोक्रेटिक सोसाइटी विकास हुन थाले त्यो बेलामा सारा संसार विभाजित भयो विभाजित हुँदाखेरिमा डेमोक्रेटिक वर्ल्ड कम्युनिस्ट वर्ल्डकोमा विकास भएर गयो जुन बेलामा सोभियत सङ्घको पतन भयो त्यो र युनिपोलर वर्ल्ड एक ध्रुवीय विश्वको स्थापना भयो त्यो एक ध्रुवीय विश्वमा प्रजातन्त्रको पूर्ण विजय भयो भनेर त्यसका नेताहरू अगुवाहरू मख परेर बसे तिनले प्रजातन्त्रलाई सुदृढ पार्ने प्रयासहरू गरेनन् अनि परिणाम के भयो भनेदेखि चाहिँ जसरी शीतयुद्धको समयमा एन्टी कम्युनिस्ट जो देशहरू थिए त्यो देशमा जस्तोसुकै राजनीतिक व्यवस्था भए तापनि ती त्यसलाई स्वीकार्य गरियो र एउटा राजनीतिक व्यवस्थाको विभाजनलाई गौण मानियो त्यस्तो परिस्थिति फेरि रचना हुन्छ कि भन्ने आशंका छ आशंका किन छ भने अहिलेको संसारमा दुईवटा शक्तिशाली राष्ट्रहरू अगाडि उभिएका छन् एउटा अहिलेको अहिलेको युनिपोलर वर्ल्डको एकाधिकार प्राप्त अमेरिका जो प्रजातान्त्रिक विश्वको नेतृत्व गरिरहेका छ अर्को चीन जो साम्यवाद चिनिया चरित्रको साम्यवादलाई अगाडि सारिराखेको छ त्यसको बिचमा तपाईँको सैद्धान्तिक भिडन्त छ त्यो भिडन्त भएको बेलामा जब विश्व अगाडि बढिरहेको हुन्छ त्यो बेलामा विश्वका प्रजातान्त्रिक देशहरूको लागि प्रजातन्त्रको आवरण जुन छ प्रजातन्त्रका मूल चरित्र जुन छन् प्रजातन्त्रका जुन आदर्शका मूलभूत मूल्यहरू मान्यताहरूको स्तम्भ छ त्यसलाई यथावत राख्ने गरेर बाँकी समाज चाहिँ समाजको आवश्यकता अनुसार अगाडि बढाउने जुन सोचाइ छ त्यो सोचाइको सन्दर्भमा एउटा विश्व रचना हुने सम्भावना बढेर गएको छ त्यो भएको बेलामा नरेन्द्र मोदीमाथि अरू जे आक्षेप लागे तापनि त्यो यो पिरियोडिक
इलेक्सनले जुन चाहिँ नि म्यान्डेट दिन्छ र प्राण संसार गर्छ राजनीतिक व्यवस्थामा, त्यो उसले हासिल गर्छ। तर याद गर्नुपर्ने कुरा के हो भने, अबको तेस्रो कार्यकालको नरेन्द्र मोदीको नेतृत्व चाहिँ हिन्दू धर्ममा र हिन्दू पहिचानमा र हिन्दुत्वमा आधारित भएर अगाडि बढ्छ। त्यसलाई मैले अघि नै भने, त्यसमा नेपालले नेपालको नीतिमा नेपालको विगत जुन छ, नेपालको अहिले पनि आम जनताले स्वीकार गरेको छवि जुन छ, त्यो छवि र राजनीतिक वास्तविकताको बिचमा भिन्नता भयो। त्यो भिन्नता किन सिर्जना गरियो कसरी बुझ्न सकेका छैन। नेपालमा चाहिँ 2015 सालको चुनावमा नेपाललाई संविधानले धर्मनिरपेक्ष पनि भनेको थिएन, हिन्दू राज्य पनि भनेको थिएन, तर नेपाल हिन्दू राज्य नै थियो। अहिले संविधानले धर्मनिरपेक्ष भनिए पनि नेपाल वास्तवमा हिन्दू राज्य नै छ। यो संवैधानिक जुन चाहिने शब्दको समस्या खडा गरियो, त्यो अकारण खडा गरिएको समस्या, शब्दको समस्याले जसले चरित्रमा परिवर्तन गरेन, वास्तविकतामा परिवर्तन गरेन, हैसियतमा परिवर्तन गरेन, त्यसमा त्यसले आउने व्यवधान एकातिर छ। मूलत हामीले एउटा एसर्टिभ, अझ बढ्दा एसर्टिभ, अझ बढ्दा शक्तिशाली भारतलाई हामीले, भारत उभिन लागेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ यो चुनावपछि। एक दुई, यो चुनावको एउटा लक्षण अहिलेको देखिँदाखेरिमा के देखिन्छ भने, नर्थ इन्डिया र साउथ इन्डियाको बिचको विभाजन चाहिने अझ बढ्छ कि भन्ने प्रश्न पनि, सम्भावना पनि देखा परेको छ। र साउथ इन्डिया चाहिँ नर्थ इन्डियाभन्दा धेरै विकसित छ, त्यो धेरै विकसित भाग र अलिक कम विकसित भागको बिचको भिन्नता बढ्दाखेरिमा त्यसले आउने जुन प्रभाव भारतलाई होला, त्यस प्रभावले हामीलाई के असर गर्छ, किनभने हाम्रो सम्बन्ध त नर्थ इन्डियासित छ, त्यसमा के होला भन्ने पनि प्रश्न छ। दुई, तेस्रो मूल कुरा के हो भनेदेखि, एसियाको नेतृत्व लिएर मात्रै विश्वको महाशक्तिको नेतृत्व दावीदार हुन पाइन्छ, र एसियाको नेतृत्व भन्ने क्रममा दुईवटा चित्र अगाडि बढ्छन्। पहिलो चित्र, 21औँ शताब्दीको इतिहास एसियाले लेख्न थालेको छ। एसियाले लेख्न थालेको छ भनेको अर्थ भारत र चिनले लेख्न थालेका छन्। भारत र चिन दुवै त्यस्ता महाशक्तिहरू हुन् जो, चिन अहिले नै विश्वको दोस्रो ठुलो आर्थिक शक्ति भइसकेका छ। चिन भारत आजको 6 वर्षपछि विश्वको तेस्रो आर्थिक महाशक्ति बन्न थालेको छ। ती दुईवटा छिमेकीहरूको बिचमा सडकबाट जोडिने एउटै मात्र देश नेपाल हो। त्यो भएको हुनाले नेपालको जियोपोलिटिकल लोकेसन, भू राजनीतिक स्थापनको महत्त्व, सामरिक महत्त्व ह्वात्तै बढेको छ। त्यो ह्वात्तै बढेको हुनाले अहिलेको जो एक्लो महाशक्ति छ, अमेरिकाको रुचि, अमेरिकाको संलग्नता, अमेरिकाको सक्रियता नेपालमा बढेको हो, र त्यो अझ बढ्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यो तिनवटा राष्ट्र शक्तिहरूको बिचको द्वन्द्व जुन होला, त्यो तिनवटा देशहरूको द्वन्द्वमा लाई हामी कसरी सम्बोधन गर्छौँ भन्ने क्षमताको एउटा प्रश्न छ। र दोस्रो प्रश्न के छ भने, हामीले यी तिनवटै प्रतिस्पर्धी शक्तिहरू र केही समयको लागि मिलेका शक्तिहरू, यिनीहरूको जायज जो रुचि छ नेपालमा, इन्ट्रेस्ट छ नेपालमा, त्यसको संरक्षण गर्नलाई, त्यसलाई जोगाउनको लागि, त्यसलाई बचाउनको लागि नेपाल सरकार सक्षम छ, र नेपाल सरकारले दिने वचन पत्यारिलो छ भन्ने विश्वास ती तिनवटा राष्ट्रहरूलाई हामीले गराउन सक्नुपर्छ।
त्यो गराउन सक्ने अवस्था बिस्तारै बिस्तारै हाम्रो कमजोर हुँदै गएको छ। त्यसपछि हाम्रो सबभन्दा हामीले चिन्ता गर्नुपर्ने कुरा के हो भने विश्व परिवर्तन भएको छ, भारतको चुनावले भारतको हैसियतलाई भारतको सोच्ने शैलीलाई एउटा दिशा दिइराखेको छ। त्यस अवस्थामा उनीहरूको सामरिक रुचि संलग्नता सक्रियता नेपालमा अझ बढ्छ भन्ने कुरा देखिएको छ। त्यसलाई सम्बोधन गर्न सक्ने त्यसलाई व्यवस्थापन गर्न सक्ने र नेपालको हितमा उपयोग गर्न सक्ने क्षमता नेपालको बढ्न सकेको छैन, नेपालले त्यो क्षमता हासिल गर्न सकेको छैन। नेपालको राजनीति र कूटनीतिक दुवै विघामा नेपाल कमजोर झन कमजोर हुँदै गएको छ। त्यो कमजोरी हाम्रो संस्थागत रूपमा भएको छ, संस्थागत रूपमा भएको छ भन्ने कुराको प्रमाण के देखिन्छ भने अस्ति भर्खरै जुन अमिर कतारको अमिर आउनुभयो, कतारको अमिर आएको बेलामा जुन नेपालले वर्षमा तपाईँको 10 चाहिने राष्ट्राध्यक्षहरूको भ्रमण सञ्चालन गर्थ्यो, त्यो राष्ट्र देशमा त्यो अमिरलाई चढाउने मोटर पनि भएन र कतारको राजदूतसित मोटर सापटै माग्नु पऱ्यो, त्यस्तो लज्जास्पद अवस्थामा नेपाल पुग्या रहेछ भन्ने देखियो। अनि स्टेट भिजिट राजकीय भ्रमणको मा मूलत के हुन्छ भने राजकीय भ्रमणपछि जुन जारी हुनुपर्ने वक्तव्य हो त्यो वक्तव्य न कतारले गर्यो न नेपाल सरकारले गर्यो। जापानको अनि जापानको तपाईँको अहिले परराष्ट्र मन्त्रीको जो भ्रमण भयो केही घन्टाको, त्यो भ्रमणले पनि बताउँछ कि रुचि नेपालमा बढिराखेको छ भनेर। किन जापानको परराष्ट्र मन्त्री साउथ एसियामा श्रीलङ्का र नेपाल मात्रै आउनुभयो, उहाँले आउनुभन्दा अगाडि स्थानीय अखबारमा लेख्नुभएको लेखमा के सङ्केत गर्न खोज्नुभएको थियो? उहाँको भ्रमण केही महिना अगाडि अमेरिकामा भएको जो अमेरिकी राष्ट्रपतिसँग भएको सम्मेलन थियो, त्यो कोरिया जापान र अमेरिकाको त्यसका निस्केका आउटकमहरूमा कति प्रभावित थिए, त्यसको इम्प्लिकेसन्स नेपाललाई के पर्छ र जापानको कारणले हाम्रा दुईवटा छिमेकीहरूलाई सँगको सम्बन्धमा के प्रभाव पर्छ, त्यसमा हामीले सोच्ने पुर्छ, हामीले जाँगर नै देखाएनौँ, हामी ले के त्यहाँबाट के पाइन्छ भन्ने आशामा त्यही बसिरह्यौँ, जबकि त्यो विषयमा कुनै खास केही प्रगति पनि भएको देखिएन। र जुन कुरा चाहिँ नि सहसचिव स्तरको कर्मचारीले गर्नुपर्ने हो, त्यो सहसचिव स्तरको कर्मचारीले गर्नुपर्ने कुरा राष्ट्राध्यक्षको रूपमा सरकार प्रमुखको रूपमा पुर्याइन्छ र कसरी व्यवहार गर्ने पाहुनालाई भन्ने कुराको ज्ञान पनि हामीले बिर्सिसकेका छौँ। बिर्सिसकेको कुराको एउटा उदाहरण तपाईँको दर्शकहरूलाई म बताउँ, कतारका अमिर जब आउनुभयो, कतारको अमिर आउँदाखेरिमा कतारको अमिरलाई एयरपोर्टमा राष्ट्रपतिले एक्लै स्वागत गर्नुभयो, जबकि कतारको अमिर राष्ट्राध्यक्ष मात्र होइन सरकार प्रमुख पनि हो, ऊ वार्ता गर्न आएको, नेपालको संविधानले राष्ट्राध्यक्षलाई के अधिकार दिएको छैन, ऊ सेरिमोनियल हो, सरकार त प्रधानमन्त्रीले सञ्चालन गर्छ नेपालमा, त्यो सञ्चालन गर्ने प्रधानमन्त्री त त्यहाँ गायब थियो। हामीले के सन्देश प्रवाह गर्न खोज्या कतारको अमिरलाई, हामीले विश्वलाई के सन्देश प्रभावित गर्न खोज्या भन्दा हाम्रा कमजोरीहरू छन्। त्यो कमजोरीहरू भएको बेलामा चिन्ता गर्नुपर्ने कुरा हो। मूल कुरा चाहिँ के हो भने अबको आउने दिनहरूमा नेपालको लागि आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि आर्थिक रूपमा पनि सामरिक रूपमा पनि अन्तर्राष्ट्रिय सम्बन्ध खास गरेर छिमेकीहरूसँगको सम्बन्ध अत्यन्तै चुनौतीपूर्ण हुन थालेका छन्। त्यसलाई हामीले राम्ररी सम्बोधन गर्न सक्यौँ भनेदेखि चाहिँ निश्चित रूपमा नेपाल दक्षिण एसियाको शक्ति केन्द्रको रूपमा स्थापित हुन्छ, अन्यथा नेपालको नेपालले दुर्भाग्यका दुर्घटनाहरू भोग्न बाध्य हुनुपर्छ। त्यस निम्ति नेपालले ध्यान दिनुपर्ने कुरा के हो भने राजनीतिक नेतृत्व र कूटनैतिक नेतृत्वमा ध्यान दिनुपर्छ, राजनीतिक स्थायित्वलाई हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ र कूटनैतिक
सिप हाम्रो जुन थियो हिजोको त्यो सिपलाई अझ तिखारेर लग्नुपर्छ। Thank you.